जय श्री राम, जय राधे राधे, जय भोलेनाथ, जय पशुपतिनाथ, जय स्वर्गदेव प्रभु महाराज, जय हरेशी महादेव, जय गसाईकुंडा बाबा, जय मुक्तिनाथ, जय केदारनाथ, बद्रीनाथ, अमरनाथ, जगन्नाथ, शंभुनाथ देवता, हरि नमस्कार, गणेश राय चाहिराछु शंभुन दर्शन महानुभावलाई दर्शन महानुभावहरु आज हजुरकोमा समक्ष अत्यन्तै रमणीय दृश्य रमणीय कथाहरु म लिएर आइराछु अनि विदेशमा छोडेर बस्नु भएका तथा दाजुभाइ अनि दिदीबहिनीहरु म तपाईलाई सुन्ने जस्तो म सुनाइरहेको छु अत्यन्तै हामी माझमा बितिरहेका हामी माझमा घटेका घटनाहरु म सुनिरहेको छु कृपया ध्यानसँग सुनिदिनु होला है त किन भनी दर्शकहरु हामीहरुले प्राचीन कालदेखि पूर्वकालदेखि हामी हाम्रो बाजे बजै पुर्खादेखि हामी मान्दै आएको हाम्रो यो हिन्दू धर्म हाम्रो सांस्कृतिक धर्म हामी मेला पर्वहरू चाडपर्वहरू हामी मनाइरहेका छौँ आज यही को इतिहासहरूलाई म तपाईँलाई देखाउन सुनाउन लगाइरहेको छु हाम्रो पूर्वकालदेखि मान्दै आएको हाम्रो देवी तथा देवताहरू माने हामी मान्दै आएका छौँ हामीहरूले पहाडहरू पर्वतका हिमालका तराईका देवी देवताहरू हामी मान्दै आएका छौँ म हजुरको प्रति म यही भन्न चाहिरहेको छु र हामीहरूले मेला पर्वहरू पनि हामी मनाइरहेका छौँ किनकि हामीहरू हिन्दू हौँ हामी हिन्दूहरूले हामीले आफ्नै धर्म मान्छौँ मुस्लिमहरूले आफ्नै धर्म मान्छन् बुद्धहरूले आफ्नै धर्म मान्छन् सिखहरूले आफ्नै धर्म मान्छन् क्रिस्चियनहरूले आफ्नै धर्म मान्छन् तर धर्म त दर्शनबिन्दु एउटै हो हामीले मानेपछि भगवान् एउटै हुन् चाहे सिख हुन् चाहे हिन्दू हुन् चाहे मुस्लिम हुन् धर्म एउटै हुन् तर यो मान्छेबाट बनाएको धर्म हो दर्शकबिनहरू किनभने हामीहरूले जो आफ्नो पुर्खाले मान्दै आएका छन् हामी उही मान्दै हामी उही धर्म कर्महरू मान्दै आएका छौँ र दर्शकबिनहरू हामीहरूले सामी सरगति मान्छौँ अनि तिजहरू मनाउँछौँ अरू दसैँहरू मनाउँछौँ तिहारहरू मनाउँछौँ अरू आफ्ना कुलदेवी देवताहरू मङ्सिरको महिनामा हामी कुदै आउँछौँ त्यहाँदेखि माघे सङ्क्रान्ति चैते दसैँ वैशाखे पुण्यम जे जे भन्छन् हामी मान्दै आएका छौँ र म यो भन्न चाहिरहेको छु हजुरको समक्ष म यही भन्न चाहिरहेको छु किनभने हाम्रो खुसी मन हुन्छ साउन सक्दे मान्छौँ मनाउँछौँ तिजहरू मनाउँछौँ दसैँहरू मनाउँछौँ तिहारहरू मनाउँछौँ तर महिला दिदीहरूले महिला दिदीबहिनीहरूले भाइहरूले बहिनीहरूले यो ध्यान राख्नुपर्ने हुन्छ अब तिज आउँछ तिजमा महिला दिदीबहिनीहरूले के भन्नुहुन्छ भने सत्तर सबैलाई हुन्छ मलाई राम्रो कपडा लाउन राम्रो चाहिँ गनाहरू लगाउन राम्रो चाहिँ चिजहरू खाने मन लाग्छ गाडीमा घुम्ने मन लाग्छ अनि जहाजमा घुम्ने लाग्छ तर लाग्छ लाग्न त मलाई पनि लाग्छ हजुरले पनि लाग्छ तर लाएर हाम्रो स्थिति कस्तो छ त्यही स्थितिमा चल्नुपर्ने हुन्छ म भन्न चाहिरहेको छु किनभने कोही दिदीबहिनीले भन्नुहुन्छ मैले गहना लाउनै पर्छ कपडा लाउनै पर्छ महँगा महँगा कपडा लाउन पर्छ महँगा महँगा
मँगा मँगा गानाहरू लाउनै पर्छ भन्नुहुन्छ तर लाउने मन त सबैले लाग्छ त मलाई पनि लाग्छ मलाई पनि त मेरो श्रीमतीले राम्रो कपडा लाए हुन्थ्यो राम्रा गानाहरू लाए हुन्थ्यो गाडीमा हिँड्दा हिँडे हुन्थ्यो मलाई लाग्छ तर हाम्रो औकात छैन नि त औकात जस्तो औकात छ हामीले उस्तै चल्नुपर्ने हुन्छ दिदीबहिनीहरू तिज पनि 2080 सालको तिज आइसकेको छ म तपाईँलाई पनि यो सुनाइरहेको छु तपाईँहरूको यो दिमागमा तपाईँको मनमा तपाईँले यो ध्यानसित सुनिदिनु होला भनी म आशा राखिरहेको छु किनभने हाम्रो औकात जस्तो छ उसै औकातमा चल्नुपर्ने हुन्छ उही म दिदीबहिनीले भन्नुहुन्छ कि मेरो जेठानीले नाम्रा नाम्रा गहनालाई नाम्रा कपडालाई मेरो दिउरानीले नाम्रा कपडालाई नाम्रा गहनालाई भन्छन् भन्नुहुन्छ अनु श्रीमतीले पनि मेरो श्रीमतीले भन्छन् हजुरको श्रीमतीले पनि भन्छन् हजुरको चाहिँ जसले पनि भन्छन् तर हाम्रो कोही दिदीबहिनी धनी घरमा परेको हुन्छ कोही बहिनी गरिब घरमा परेको हुन्छ र तर पर्व जरा कोही त गरिब भन्न परेको हुन्छ नि धनी घर पेसा मेसा भएका जागिरी भएका ठुला ठुला बिजनेसकारहरू भएका कोही विदेशमा गएका हुन्छन् तर उनले त श्रीमतीलाई जस्तो लाउन पनि सक्छन् उनले जस्तो खुवाउन पनि सक्छन् तर कोही त हुन्छ नि त जस्तो मेरो पेसा छैन मेसा छैन हजुरहरूको पेसा छैन मेसा छैन जागिरी छैन भने कसरी चाहिँ गहना बनाउने कसरी चाहिँ कपडा लगाउने भन्नुहोस् त कोही महिला दिदीलाई यस्तो भन्नुभएको छ कि मलाई चाहिँ कपडा जस्तरी भने मलाई गहना चाहिन्छन् जस्तरी कपडा चाहिन्छन् भन्ने श्रीमानलाई चाहिँ दबा दिने श्रीमानलाई धम्की दिने तैँले मलाई चाहिँ कपडा ल्याइन्छस् भने तेरो घरको काम गर्छु नत्र मैले कामै गर्दैन तेरो भैँसीलाई घाँस काट्दैन तेरो दबाई गर्दैन मैले तेरो घरको काम खेतीपाती गर्दैन यो गर्दैन ऊ गर्दैन भनी धम्की दिनुभएको छ मैले हरेक जग्गा सुने